पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू यहाँहरूलाई स्वागत छ आज मैले कर्कोट कालसर्पयोगको बारेमा चर्चा गर्नेछु पूजाय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू कर्कट कालसर्पयोगले के कस्तो प्रभाव पार्छ यो कस्तो कालसर्पयोग हो यसको बारेमा बुझौं केतु दोस्रो भावमा र राहु अष्टम भावमा बसेर यसरी कालसर्पयोग दुई त ग्रहको बिचमा सूर्य आदि समस्त ग्रहहरू भएमा कर्कट नामको कालसर्पयोगको निर्माण हुन्छ यो योगमा जन्म लिने जातक उदारमान समाजसेवी धनवान तर वाणीमा संयता हुँदैन एकदमै समस्याहरू आउने गर्दछन् र शिक्षामा समस्याहरू आउँछ परिवारमा कलह झगडा सबै निन्दाको पात्र हुन पुग्छ भाग्यले साथ दिँदैन नोकरी वा व्यापार र व्यवसायमा स्थिर रहँदैन र घटुवा र असफलता भइरहन्छ पैतृक सम्पत्ति कुलको इज्जतमा पनि हानि पुग्छ साथीहरूबाट छल मञ्च झालसी र यसै हुन्छ आकस्मिक सस्त्र प्रहारहरू विशानद्वारा मृत्यु हुने सम्भावना हुन्छ र उसले दुर्गम स्थानमा बसाइ सर्नुपर्ने हुन्छ सरुवा भई जानुपर्ने हुन्छ राज्यबाट अनावश्यक दुःख पाउने र बन्धनको स्थिति आउँछ र चोटपटक अङ्गभङ्गको भए पनि यस खर्कोट काल सर्वयोगबाट हुने गर्छन् अब यसको उपायको बारेमा जाउँ सबैभन्दा पहिला त सत्र अठार हजार राहु केतुको मन्त्र अनि त्यसपछि चाहिँ तपाईँको लागि विभिन्न ग्रह शान्तिहरू र मनसादेवी हनुमान नव नवग्रह महावृत्युजय मन्त्र साथमा चाहिँ चाँदी चार कुन्ने टुक्रा बनाएर हेमेसा आफ्नो पकेटमा राख्ने शुभ मुहुर्तमा गङ्गा नदीहरूमा ठुलो नदीमा मुसुरको दालहरू सातपल्ट प्रभावित गरिदिने र लगातार पाँच मङ्गलबारको दिनमा हनुमान प्रतिमाको प्रतिमामा चमेलीको तेल कसिदिने हनुमानजीलाई बुन्दीको लड्डु अर्पण गर्ने अनि अन्तिम मङ्गलबार गुलिया पदार्थहरू खाद्य पदार्थहरू मिठाई यसै गरी किलोको परिणाम हनुमानजीलाई अर्पण गर्ने र यसै गरी एकतालिस दिनसम्म जौका दानालाई चराको खाएपछि वन्सीहरूलाई खुवाने प्रत्येक शनिबारको दिनमा कमिलालाई चाराका रूपमा शक्कर सातु वितरण गर्नुपर्छ असली रुद्रक्षको माला बनाएर धारण गर्नुपर्छ शिवलिङ्ग अगाडि बसेर प्रत्येक दिन महामृतुञ्जयको मन्त्र जप गर्नुपर्छ र रह, राहु रह, केतुसँग सम्बन्धित दान आदि सङ्कलन गरी ब्रह्माण्डहरूलाई दान गर्ने गरिब दुखीहरूलाई प्रदान गर्न, गर्ने विभिन्न गर्न, धातुबाट निर्मित एक सय आठ राहु यन्त्रहरू नाग दिनमा कुनै गङ्गा नदीहरूमा गर् बगाइदिनाले र रा राहुराको विशेष यन्त्र घरमा थापना गरेर उक्त मन्त्रसहित तपाईँले बसी गायत्री मन्त्रहरू जप गर्नाले र यो शान्ति कर्म कालसर्प योगको वैदिक विधि विधानसँग शान्ति गर्नाले जीवनमा यस कालसर्प योगबाट मुक्ति मिल्ने गर्दछ हर हर महादेव भिडियोलाई सेयर लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला